नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनताको विचारबाट आजको यो बसाइमा पनि तपाईको माझमा उपस्थित भइसकेको छु। म विवश बुढाथोकी। यो भिडियोलाई पनि शेयर गरेर सम्पूर्ण नेपाली समक्ष पुर्याइदिनु हुनेछ भन्ने आशा मनभरि सङ्गालेको छु, किनकि हामीले ग्रेटर नेपालको यो अभियानमा एउटा अर्को अभियान चालेका हौँ। यो कार्यक्रम मार्फत जनताको विचार के छ त अहिलेसम्म कुनै माध्यम थिएन ग्रेटर नेपालको बारेमा जान्नको लागि अथवा जनताको विचार बुझ्नको लागि। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो कार्यक्रम मार्फत जनताको विचार, जनताको धारणाहरूलाई समेट्ने प्रयास गरेका छौँ। त्यसैले पनि यो कार्यक्रम निकै लोकप्रिय हुनेछ भन्ने आशा पनि सङ्गालेको छु र यताबाट हामीले पनि मेहनत गर्दै जानेछौँ र जनतासँग कुनै दिन प्रत्यक्ष गरिएका कुराकानी पनि गरौँला। तर कोरोना कहरको कारणले गर्दाखेरि यतिखेर देश नै पुरै पीडामा छ। त्यो भएको कारणले गर्दाखेरि हामी अहिले जनताको विचारहरू जनता समक्ष पुगेर समेट्न सक्दैनौँ। त्यसैले तपाईँको कमेन्ट बक्सहरूका विचारहरूलाई यहाँ प्रस्तुत गर्दैछौँ र आगामी दिनमा पक्कै पनि तपाईँहरूका विचार लिनको लागि हामी तपाईँकै घर घरसम्म पनि पुग्नेछौँ र तपाईँका ग्रेटर नेपाल सम्बन्धी बुझाइ अथवा ग्रेटर नेपाल निर्माणका सम्भावना के कति छन् त्यसको बारेमा तपाईँका धारणाहरू हामी विस्तृत रूपमा 14 अञ्चल 75 जिल्ला 7वटा प्रदेशभरि घुमेर हामीले गर्नेछौँ। यो हाम्रो प्रयास पनि हो र एउटा राष्ट्रप्रतिको जिम्मेवारी पनि हो। यदि हामीले यो गरेनौँ भने हामी वीर गोर्खाली कहलिनुको कुनै कारण छैन, अथवा हामीले ग्रेटर नेपालको अभियान चालेनौँ भने हामी स्वतन्त्र देशमा छौँ, सार्वभौम सत्ता सम्पन्न देशमा छौँ भनेर कहिले पनि भन्न सक्दैनौँ। किनकि लिपुले कालापानी लिम्पियाधुरा भारतले मिचेको आज 50-60 वर्ष भइसक्यो, तर कुनै पनि सरकारले त्यो परिवर्तन अथवा नेपालको सिमानामा ती भूभागहरूलाई ल्याउन सकेन। भनेपछि हामी स्वतन्त्र रहेछौँ जस्तो त लागेन नि। कहिले चीनले सगरमाथा हाम्रो हो भन्छ अनि विभिन्न नेपालका तराईका भूभागहरू भारतले हाम्रो भनेर दाबी गरिरहन्छ। त्यसैले जबसम्म हामी ग्रेटर नेपाल भएर शक्तिशाली हुँदैनौँ, ग्रेटर नेपाल निर्माण गरेर शक्तिशाली हुँदैनौँ, तबसम्म हामीले हाम्रो स्वतन्त्रताको गर्व गर्न सक्दैनौँ। किनकि यतिमा सीमित छैन हाम्रो स्वतन्त्रता। हाम्रो स्वतन्त्रता भनेको पूर्वको टिस्टादेखि पश्चिमको सतलजसम्म सुगौली सन्धि अनुसार र त्योभन्दा अघिको इतिहास हेर्ने हो भने पूर्वको बर्मादेखि पश्चिमको काश्मीरसम्मको भूभाग ग्रेटर नेपालको हो। त्यसैले हामी यो अभियानमा निरन्तर लागिरहनेछौँ। धन्यवाद। अब तपाईँको विचारतर्फ लागौँ है त। आज पनि कार्यक्रम जनताको विचारमा धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ। विश्वका नेपाली एक हौँ नाम गरेका साथीले लेख्नु भएको छ, दाजु पहिला भारतबाट आएर नेपालमा बसोबास गर्ने सबै भारतीय आप्रवासीहरूको नागरिकता छानबिन गरी नागरिकता खारेज गर्नुपर्दछ र तराईमा बस्ने हामी तराईवासीहरूको हित हुन्छ। दोस्रो, सहर बजार गाउँ बस्तीहरूमा ग्रेटर नेपालको आवाज बुलन्द पारी सबै नेपालीहरूलाई ग्रेटर नेपालको बारेमा सचेत गराउनुपर्छ। तेस्रो, ग्रेटर नेपालको आवाज विश्वभरि फैलिएर रहेका सबै नेपालीहरूमा पुर्याउनु पर्दछ। चौथो, ग्रेटर नेपालको मुद्दा अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउनु पर्दछ र ग्रेटर नेपालको मुद्दा अन्तर्राष्ट्रिय अदालतसम्म पुर्याउनु पर्दछ। जय ग्रेटर नेपाल, जय स्वाभिमान भनेर उहाँले निकै राम्रो कमेन्ट गर्नुभएको छ। विश्वका नेपाली एक हौँ नाम गरेका साथीलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि तपाईँको सहभागिताको हामी अपेक्षा गर्दछौँ। त्यसै गरी रोशन बहादुरले लेख्नु भएको छ, ग्रेटर नेपाल हुनको लागि कालापानी लिम्पियाधुरा होइन, सिक्किम, दार्जिलिङ, टिस्टा, काङ्गडा, गढवाल लिएर ग्रेटर नेपाल बनाइनुपर्छ। यसको लागि नेपाल सरकारले कडाभन्दा कडा कदम चाल्नुपर्नेछ र नेपाल पनि उत्तर कोरिया जस्तो देश बन्नु अति आवश्यक छ। जय ग्रेटर नेपाल भनेर लेख्नु भएको छ। कवि गाली नाम गरेका साथीले लेख्नु भएको छ, जय ग्रेटर नेपाल भनेर। त्यसै गरी कवि गाली गरेकै नाम गरेका साथीले लेख्नु भएको छ, अब यी नेपाली भ्रष्टाचारी नेताहरू जस्तै केपी ओली, विद्या भण्डारी, वामदेव गौतम जस्ता सयौँ नेतालाई कारबाही गर्नुपर्छ। यी सबैलाई पदबाट निकाली नयाँ राम्रा र युवाहरूलाई सुन्नुपर्छ र नेपालमै उद्योग कला कारखाना खोली विश्वभरि रहेका नेपालीहरूलाई काम दिनुपर्छ। जब सबै युवाहरू जति नेपालमा हुँदैन तबसम्म बन्न सक्दैन ग्रेटर नेपाल। जय नेपाल भनेर लेख्नु भएको छ। विजय राईले जय ग्रेटर नेपाल लेख्नु भएको छ। त्यसै गरी तारा लम्सालले लेख्नु भएको छ, इन्डियालाई तहमा ल्याउने हो भने इन्डियन सेनामा कार्यरत नेपाली फौजलाई नेपाल ल्याउने र जति पनि भत्ता दिने चलन छ त्यो सब कटाउनै पर्छ। सरकारी कर्मचारीहरूलाई नै पेन्सन नदिइने हुन्छ। जबसम्म जागिरमा रहन्छन् भ्रष्टाचार तिनीहरू नै गर्छन्
भनेर उहाँले लेख्नु भएको छ। विनोद गिरीले लेख्नु भएको छ सरकारले ध्यान दिनुपर्छ भनेर। त्यसै गरी झौली पण्डितजीले लेख्नु भएको छ सबै नेपाली दाजुभाइले दिदीबहिनीहरूले फणिन्द्र नेपालको प्रधानमन्त्री बनाउनुपर्छ भनेर लेख्नु भएको छ। फणिन्द्र नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने उहाँको धारणा रहेको छ। पदम सुनवारले लेख्नु भएको छ ग्रेटर नेपाल अभियान सही मार्ग लिएको महसुस भयो, धन्यवाद भाइ विवश भनेर लेख्नु भएको छ। त्यसै गरी दीपक राज पाण्डेले लेख्नु भएको छ जय नेपाल जय गोर्खा भनेर। राजन पाण्डेले लेख्नु भएको छ अब देशको जिम्मा विप्लवलाई दिनुपर्छ र उहाँले भारतलाई मुला काटे झैँ काट्नुहुन्छ र त्यसपछि सबै जनता मिलेर भारतसँग हामीले हाम्रो भूभाग फिर्ता लिन सक्छौँ भन्ने उहाँको आशय रहेको छ। दीपक श्रेष्ठले लेख्नु भएको छ जय नेपाल धेरै राम्रो भनेर लेख्नु भएको छ। कुलमान रोकाले लेख्नु भएको छ नेपालको जमिन सबै फिर्ता हुनुपर्छ, इन्डियाको दादागिरी अति भयो, अब कति सहने भनेर लेख्नु भएको छ। त्यसै गरी सुवेदी गणेशले लेख्नु भएको छ जय नेपाल ग्रेटर नेपालको लागि फणिन्द्र नेपाल नै ठिक हो भनेर लेख्नु भएको छ। माया गुरुङले लेख्नु भएको छ 10,000 देखि 15,000सम्म नेपाल सैनिक तुरुन्त खटाइनु जरुरी मात्र होइन, परिस्थितिको सबैभन्दा सुनौलो मौका हो भनेर लेख्नु भएको छ। त्यसै गरी समान्ता तिवारीले लेख्नु भएको छ जय ग्रेटर नेपाल जय वीर गोर्खाली जनता जय फणिन्द्र सर भनेर लेख्नु भएको छ। त्यसै गरी गौरव नेपालको कमेन्ट हामीलाई प्राप्त भएको छ जय ग्रेटर नेपाल भनेर लेख्नु भएको छ। कमल बहादुर थापाले लेख्नु भएको छ ग्रेटर नेपालको नक्सा छिटोभन्दा छिटो निकाल्नुपर्छ, इन्डियाको हेपाहा प्रवृत्ति कति सहनु भनेर उहाँले लेख्नु भएको छ। जीएस भण्डारीले लेख्नु भएको छ गुल्मीदेखि सायद उहाँले लेख्नु भएको छ ग्रेटर नेपाल हुनुपर्छ जय ग्रेटर नेपाल भनेर लेख्नु भएको छ। गङ्गा राणा पाण्डेले लेख्नु भएको छ अब पनि साथ नदिने हो भने त इन्डियाको दास बनेर बसे भइगयो नि नेपालले भनेर राम्रो विचार लेख्नु भएको छ। डम्बर बहादुर बिकेले लेख्नु भएको छ फणिन्द्र नेपाललाई सलाम जय ग्रेटर नेपाल भनेर। निरु तामाङले लेख्नु भएको छ हाम्रो नेपाल सबै फिर्ता हुनुपर्छ भनेर। त्यसै गरी नुमन थापा मगरले लेख्नु भएको छ नेपाल चलाउने सरकार भारतको हो, यो नेपाल सरकार होइन, कायर बाहुनलाई राजनीतिबाट वञ्चित गर्नुपर्छ भनेर लेख्नु भएको छ। साजन राईले वी निड ग्रेटर नेपाल भनेर लेख्नु भएको छ। ज्ञानु थापाले लेख्नु भएको छ जय ग्रेटर नेपाल। त्यसै गरी रियल नाइस मी भनेर लेख्नुहुन्छ उहाँको नाम, उहाँले जय ग्रेटर नेपाल भनेर लेख्नु भएको छ। आजको लागि धेरै धेरै धन्यवाद। कमेन्ट र आफ्नो कमेन्ट सँगसँगै आफ्नो विचार राख्नुहुने सम्पूर्ण साथीहरूलाई र आगामी दिनमा पनि यसरी हामीलाई आफ्ना विचारहरू पठाउँदै गर्नुहोला भन्दै आज जसको छुटेको छ भोलिको बसाइमा पुनः तपाईँका नाम विचारसहित आउनेछौँ भन्दै आजको यो बसाइबाट अलिकति समय अभावको कारणले हामी हतार पढ्यौँ, कहीँ गल्ती भएको भए सच्याइदिनु हुनेछ भन्ने आशा राख्दै यो कार्यक्रमलाई सेयर गर्नुहोला भन्दै बिदा हुन्छु। म विवश बुढाथोकी। नमस्कार, जय देश, जय ग्रेटर नेपाल।